जस्तो इफ यु आस्क मी लाइक थेरापिस्ट हुनु इज नट एन इजी टास्क बिकज जुन बेला पनि प्रब्लम सुनिरहेको हुन्छ र आइएम गिभिङ सल्युसन्स बिकज द्याट्स माई जब लाइक आई सेड लाइक अ करिडोर आइएम सोइङ द वे बट इट्स नट एन इजी टास्क किनभने हाम्रो ह्युमन इमोसन्स हामी सबैको एउटै हो तपाईँको मेरो सबैजनाको अब तपाईँको कुनै कथाहरू सुन्दाखेरि मलाई पनि त आफ्नो पर्सनल लाइफको कतिवटा रिमाइन्डर्स आउला जुन आर ट्रिगर्स भने त त्यो त गाह्रो भयो नि त राइट सो वाट डु आई हेभ टु डु आई हेभ टु फर्स्ट टेक केयर अफ मी मैले तपाईँलाई हेल्प गर्नलाई त पहिला त म आई हेभ टु बी फाइन कस्तो हुन्छ भने मेरो सेसनमा कोही पनि मान्छेले मलाई सोचे आएर म थेरापीलाई आ भनेर बसेर थेरापी हुँदैन अर्को कुरा चाहिँ मैले कोही मान्छेलाई हेल्प गर्ने हो भने मैले पहिला उहाँहरूलाई चिन्नु पऱ्यो राइट कोही मान्छेलाई चिनेकै छैन उहाँको के को लागि थेरापी गर्ने किन गर्ने त थाहा हुनु पऱ्यो नि त सो त्यसैले गर्दा मौका आएपछि मेरो फर्स्ट अपोइन्टमेन्ट जुन 1 घन्टा लामो हुन्छ चाहिँ हुँदैन लाइक हरेक किसिमको केस इज ह्यापनिङ होइन जस्तो म कहाँ स्टुडेन्ट्सहरू आउनुभयो भने यस दिस लभ रिलेसनसिपको कुरा पनि छ फ्यामिली कन्फ्लिक्ट छ भनेको अब पेरेन्ट्सहरू आयो इन कन्फ्लिक्ट त्यसले गर्दा बच्चालाई अफेक्ट भइरहेको हुन्छ होइन त्यस्तो केसेसहरू हुन्छ अब अलिकति ठुलो मान्छेहरू हेऱ्यो भने एउटा प्रोफेसनल र पर्सनल लाइफको ब्यालेन्स नभएर पनि हुन्छ अब त्यसले गर्दाखेरि पनि कन्फ्लिक्ट क्रिएट गरेर हुन्छ होइन अनि त्यसको इम्प्याक्ट फेरि यङ्गर बच्चाहरूलाई परिरहेको हुन्छ जुन पेरेन्ट्सहरूले रियलाइज पनि गर्नुहुन्न र बच्चाले पनि एक्सप्लेन गर्न सक्दैन कि मलाई यो भयो भनेर त्यस्तो केसेसमा आर्ट थेरापी एकदमै इफेक्टिभ हुन्छ किनभने ड्रइङको थ्रुबाट पत्ता लाग्छ के भएको भनेर त्यस्तै गरेर स्टुडेन्ट्सहरू अहिलेको यङ्गर जेनेरेसन मलाई गजब लाग्छ किनभने उहाँहरू आफै रिच आउट गर्नुहुन्छ कि म्याम आई थिङ्क आई निड हेल्प भनेर नमस्ते समाजका कथा पडकास्ट च्यानलमा हजुरहरूलाई स्वागत छ आज हामीसँग गेस्ट हुनुहुन्छ मिस लज्जा दीक्षित सी इज एन आर्ट थेरापिस्ट उहाँ मेरो पर्सनल एक्सपिरियन्सले भन्नुपर्दाखेरि मलाई एकदमै प्रभावकारी लाग्नुहुन्छ अनि हाउ मच आई नो सी इज प्याक्ड फर मन्थ्स हुन्छ नि हजुरहरूले उहाँको डेट लिन खोज्नुभयो भने 3-4 महिना लक्की हुनुहुन्छ भने पाउनुहुन्छ 3-4 महिना नभए वेटै गर्नुपर्ने हुन्छ वेलकम म्याम टु द सो थ्याङ्क यू सो मच गुड टु बी हियर म्याम हामीलाई वाट इज आर्ट थेरापी बुझाउन सक्नुहुन्छ आर्ट थेरापी इज एक्चुली भेरी सिम्पल when you want to express how you feel कतिचोटि मान्छेहरूले आफूलाई के फिल भइरहेछ किन फिल भइरहेछ बताउन पनि सक्नुहुन्न बुझ्न पनि सक्नुहुन्न त्यो हामी चित्रद्वारा पत्ता लगाउँछौँ सो बेसिकली आर्ट थेरापीको आइडिया के हो भने द वे अ पर्सन इज फिलिङ दे एक्सप्रेस इट थ्रु द मिडियम अफ ड्रइङ अर क्राफ्ट बट द होल आइडिया अफ क्रिएटिभ एक्सप्रेसन चाहिँ आर्ट थेरापी हो ओके हाउ मच आई नो हुन्छ नि थेरापिस्ट बिङ अ थेरापिस्ट इज अ भेरी डिफिकल्ट जब लाइक कम्प्यासन फटिक हुन्छ होला अर हुन्छ नि आई हेभ हर्ड थेरापिस्टहरूले एकदमै सुसाइड गरेको हुन्छ नि बिकज years of listening to other traumas हुन्छ नि सो आई डोन्ट नो आई मे नट बी राइट जस्ट त्यो सुनिन्छ न्युजमा सुनेको कुराहरू होइन सो वाइ डिड यु चुज टु बी अ थेरापिस्ट It's a great question. I can tell you why I chose to be an art therapist. मेरो interest actually started with my interest in art. I trained under the renowned artist Manoj Babu Mishra, who was based in Bauta and unfortunately passed a couple of years ago from a very young age of 9. So I trained under him. त्यसपछि म मेरो कलेजमा ग्रेजुएट डिग्री पनि मैले फाइन आर्ट्सै गरे हो. So I became and I emerged as an artist. तर ड्रइङ गर्दा जति थेराप्युटिक फिल भयो नि एक्जिबिसन स्पेसमा त्यही कुरा एक्जिबिट गर्दा मान्छेहरूलाई त्यो फिलिङ नआए जस्तो हुने कि या आफ्नो आर्टको बारेमा कुरा गर्दा मान्छेहरूले चाहिँ ए ओके ठिकै छ नि भने जस्तो मात्र फिल भयो अनि द पावर अफ आर्ट इज सो स्ट्रङ कि आर्टको थ्रुबाट त कति थेराप्युटिक फिलिङ आउनुपर्ने जस्तो लाग्थ्यो अनि त्यसपछि चाहिँ म आर्ट थेरापी भन्ने फिल्डमा गएको हो किनभने त्यो चाहिँ सोली आर्ट बेस्ड हो त त्यसमा थेराप्युटिक एलिमेन्ट्स छ किन भन्दा मान्छेहरूले आफूलाई बुझ्नलाई आर्टबाट सबैभन्दा बेस्ट वे हो कि सो त्यसैले चाहिँ अनि आई बिकेम एन आर्ट थेरापिस्ट हजुर इज दिस अ डिफिकल्ट प्रोफेसन यस स्पेसली इन नेपाल किनभने जब मैले आर्ट थेरापी पढेँ र सुरु गर्न खोजेँ यसै पनि मेन्टल हेल्थ नेपालमा स्टिग्मेटाइज्ड
साइकियाट्रिस्ट कहाँ साइकोलोजिस्ट कहाँ जाने भन्दा मान्छेले हो के भयो पागल भयो के भयो भन्ने खालको सोसाइटी होइन त्यसमाथि फेरि आर्ट बेस्ड किनभने त्यो बेला हाम्रो आर्ट सिनको पनि त्यतिसम्म मान्छेहरूले वास्ता गरे जस्तो लागेको थिएन किनभने ओके आर्टिस्ट हो लाइक द्याट वाज इट सो आर्टसँग बेस भएको मेन्टल हेल्थ सपोर्ट भनेको त एकदमै अप्ठ्यारो पनि थियो गाह्रो पनि थियो सो त्यसले गर्दाखेरि आर्ट थेरापी भनेर फिल्डमा आएर सुरु गर्न चाहिँ इट वाज क्वाइट अ स्ट्रगल जस्ट बिकज पिपल डिन्ट नो वाट इट वाज के लाइक आर्ट थेरापीको कन्सेप्ट पनि थिएन नेपालमा र के हो भनेर बुझ्न खोज्ने कोहीको मनसाय पनि थिएन सो त्यो हिसाबमा चाहिँ गाह्रो चाहिँ डेफिनेटली भएको हो हजुर एज अ क्लाइन्ट वेन आई अप्रोच यु होइन आई डेन्ट नो धेरै फर्म्स अफ थेरापी हुन्छ भनेर थाहा थिएन होइन जस्ट थेरापिस्ट थाहा थियो साइकोलोजिस्ट थाहा थियो होइन अनि वेन आई कन्ट्याक्टेड यु अनि वेन आई फाउन्ड आउट यु आर आर्ट थेरापिस्ट विल इट बी इफेक्टिभ भन्ने ठ्याक्क दिमागमा हिट गरेको थियो बट अहिले ठ्याक्क भन्दै गर्दाखेरि हुन्छ नि ठ्याक्क दिमागमा के आयो भन्दाखेरि वाट इफ माई पेरेन्ट्स हियर इट हुन्छ नि दे डोन्ट नो आई हेभ गन टु थेरापी होइन अनि त्यसपछि आएर विल कम आउट म यो पोजिसनमा वेयर आई अर्न वेयर आई वर्क हुन्छ नि तर पनि मैले यस्तो सोचिराख्नु भन्दाखेरि टकिङ अबाउट अदर नर्मल पिपुल उहाँहरूलाई कस्तो हुन्छ होला हुन्छ नि कमिङ टु थेरापी हुन्छ नि हाम्रो सोसाइटी अनि मेरो घरमा पनि हुन्छ नि वाट आई फिल इज पिपुल हेभ देयर ओन एक्सपिरियन्स त्यही भएर कोही मान्छे यस्तो भएको होला अनि मेरो घरमा पनि थेरापी गइसेन भन्दाखेरि गाली गर्छिन्छ क्या सो वेन यु सेड अघि स्टिग्मेटाइज भनेर हाम्रो नेपाली सोसाइटी यसबाट लाइक वाट काइन्ड अफ च्यालेन्जेस यु हेभ फेस्ड हुन्छ नि लाइक क्लाइन्टहरूलाई आउन नखोज्ने हो कि अब कस्तो छ भने अगेन किनभने मेरो मेन्टल हेल्थको फिल्ड हो सबैभन्दा इम्पोर्टेन्ट कुरा मेरो लागि मेरो प्रोफेसनमा इज कन्फिडेन्सियालिटी र प्राइभेसी त्यो भनेको कुनै पनि क्लाइन्ट म कहाँ आउनुहुन्छ भने उहाँहरू र म बिच भएको कुरा उहाँ र म बिचै रहन्छ होइन अब अफकोर्स 18 वर्षभन्दा मुनिको बच्चाहरू छ भने त मैले पेरेन्ट्सहरूलाई इन्फर्म गर्नु पऱ्यो कि यस्तो भएको भनेर उहाँहरूलाई पनि आइडिया दिनु पऱ्यो त त्योभन्दा अरू अडल्ट्सहरू भयो भने उहाँहरू र म बिच कुरा राख्ने कारणै किनभने मेन्टल हेल्थ भनेपछि कन्फिडेन्सियल राख्नै पर्छ किनभने ट्रस्ट बेसिसमा चल्ने प्रोफेसन हो हाम्रो कोही मान्छे म कहाँ आएर उहाँहरूको पर्सनल लाइफ किन खोल्ने राइट किनभने दुःख नपरिकन म कहाँ कोही पनि आउनुहुन्न लाइक मलाई गाह्रो भयो मलाई स्ट्रेस भयो या अनेक रिजनले म कहाँ आउनुहुन्छ नि त त्यो आउनको लागि पहिलो स्टेप इज मलाई गाह्रो भएको छ र त्यो भन्न धेरै कम मान्छेले सक्नुहुन्छ र गाह्रो भएको छ भन्दा पनि अब म कस कहाँ जाने किनभने मलाई हेल्प गर्ने मान्छेलाई त मैले सबै थोक भन्नुपर्छ भन्ने हुन्छ नि त भने त्यो फियर लिएरै आउनुहुन्छ भने त्यो नै आई थिङ्क इज द मोस्ट डिफिकल्ट थिङ कि मान्छेहरूलाई टु एक्सेप्ट कि देयर इज अ प्रब्लम एन्ड देन टु से द्याट ओके आई निड टु गो एन्ड सिक हेल्प र इमेजिन हेल्प लिन आउँदाखेरि यदि मैले कन्फिडेन्सियालिटीको क्लजै राखिनँ अरे र मैले भने कि म कहाँ त यस्तो मान्छे आएको थियो उसलाई त यस्तो भएर रहेछ भनेर गसिप गर्न थाल्यो भने त खतम भएन र हजुर एन्ड आई थिङ्क त्यो स्टिग्मा भनेको पनि त्यो फियर हो कि अरूले थाहा पाउला कि र त्यो थाहा पाउला मात्र होइन कि मलाई कसरी जज गर्छ लाइक भर्खर तपाईँले भन्नुभयो नि त मेरो फ्यामिलीले अब यो सुन्यो भने वाट आर दे गोइङ टु थिङ्क अबाउट मी तर इफ पिपल लुक एट यु आर अ कन्फिडेन्ट प्रोफेसनल पर्सन सो वाट कुड बी पोसिबली रङ विथ यु राइट ट्रु सो के भन्छ के अरे the reason I chose to be in therapy was to grow भनेर हो कतिलाई यो थाहा नै छैन कि जस्ट स्ट्रेसहरूलाई ह्यान्डल गर्नलाई होला मेबी ट्रमा होला मेबी कुनै प्रब्लम इस्युजहरूलाई होला तर हाउ इज थेरापी युजफुल टु ग्रो इन लाइफ एब्सोल्युटली बिकज आर्ट थेरापी जुन म हरेक क्लाइन्टलाई भन्छु इज द बिगेस्ट रियालिटी चेक द्याट युआर गोइङ टु ह्याभ अबाउट यर लाइफ किनभने त्यो बेला थाहा पाइन्छ कि ओके मलाई के कुराले गाह्रो भएर रहेछ इट्स अ बेटर अन्डरस्ट्यान्डिङ अफ यर सेल्फ एन्ड इट्स अल फर सेल्फ ग्रोथ भनेको मान्छेहरू स्ट्रेस लिएर आउनुभयो भने ओके मलाई किन स्ट्रेस भयो थाहा छैन विभिन्न कारण छ मेरो मेबी फ्यामिली लाइफ गजब छैन मेरो प्रोफेसनल लाइफमा गाह्रो होला मलाई फाइनेन्सियली गाह्रो होला त्यो सबै त भन्नुहुन्छ होइन तर एक्चुअल स्ट्रेस फ्याक्टर के हो भन्यो भने खोइ थाहा नै छैन त्यसैले त तपाईँको आएको लाइक मेरो प्रब्लम के हो लाइक हाउ डु आई हेल्प माइसेल्फ भन्ने हुन्छ नि त होइन भने आई मिन इट इज अल अबाउट मुभिङ फरवर्ड के बिकज जो थेरापीलाई आउनु भएको छ जसले सेसन्सहरू गर्नुभएको छ अहिले उहाँहरूको लाइफ हेऱ्यो भने पिपल आर ग्रोइङ दे आर आउट एन्ड अबाउट
दे लिभिङ अ वन्डरफुल लाइफ जस्तो लाग्छ मलाई चाहिँ. हजुर, यु सेड पिपल आर ग्रोइङ होइन, लाइक कुनै कोही मान्छे कुनै इस्युज लिएर आउनुभयो भने कम्प्लिटली रिकभर हुनुहुन्छ द इस्युज हुन्छ नि, अर पार्सियली विथ फेज विथ टाइम, हाउ इज द प्रोसेस? इट डिपेन्ड्स. अब जस्तो हामीले के बुझ्नुपर्छ भने हामीलाई प्रब्लम किन हुन्छ सोच्ने हो भने हामी सबैको लाइफमा होइन, हाम्रो प्रब्लम हामी जहाँ छौँ र वरिपरि हाम्रो नजिक जो हुनुहुन्छ उहाँहरूकै थ्रु आउने हो. सोच्नुहोस्, हजुर, हाम्रो प्रब्लम कहाँबाट आउँछ? घरबाट, फ्यामिली इस्युजबाट, फ्रेन्ड्सबाट, प्रोफेसनल लाइफबाट, स्ट्रेसबाट, प्रेसर्सबाट, राइट? भने त्यो प्रब्लम्सहरू या वरिपरिको मान्छेले हामीबाट के एक्सपेक्टेसन राख्नु भएको छ या कस्तो प्रेसर दिइरहनु भएको छ त्यो त हामीले केही चेन्ज गर्नै सक्दैनौँ नि त. सोच्ने कुरा हो नि, होइन र? जे कुराले तपाईँलाई प्रेसर दिइरहेछ या पढाइको स्ट्रेस छ या कामको डेडलाइन्सहरू छ त्यो यु कान चेन्ज इट. तर तपाईँले चेन्ज गर्न सक्ने के छ भने फर्स्ट अफ अल आफ्नो सेल्फ केयर. तपाईँले आफ्नो कतिको केयर गर्नुहुन्छ, आफूलाई खुसी राख्न के गर्नुहुन्छ, तपाईँको प्रायोरिटिज के हो लाइफमा. र अर्को कुरा नेगेटिभ थट्स, नेगेटिभ इमोसन्सहरूलाई टाढा राख्नको लागि तपाईँले के गरिरहनु भएको छ भने त हेर्ने हो भने आफूलाई अगाडि बढाउनलाई त यदि वरिपरिको मान्छेहरू सिचुएसन्स हामीले चेन्ज गर्न नसक्ने रहेछ भने के चेन्ज गर्नु पर्यो त भन्दा हाम्रो माइन्ड सेट. एट द एन्ड अफ द डे मान्छेहरू सोच्ने हो भने मोस्ट अफ द टाइम नेगेटिभली सोचिरहेको हुन्छ नि त. कुनै सिचुएसन भयो भने पहिल्यै रियाक्सन हाम्रो इज लाइक ला यो त सक्दिनँ होला, ला अब त खतम हुने भयो. हामी कतिचोटि आफूलाई भन्छौँ कि ए म गरिहाल्छु नि, अफकोर्स राम्रो हुन्छ भन्ने धेरै कम हुन्छ कि. अनि इट इज अल अबाउट द माइन्ड सेट. र इमेजिन माइन्ड सेट पोजिटिभ भएको भने के हो? इज ग्रोथ. When I first came to you, you said हुन्छ नि तिमी आयो, तिमीले you realized you have something to solve हुन्छ नि, त्यही भएर तिमी यहाँ छौ भन्दा दिस इज द फर्स्ट स्टेप टु अ रिकभरी भनिसकेको थियो क्या. आई स्टिल रिमेम्बर द्याट लाइन. अनि ओ वाउ भएको थियो क्या. टेकिङ अ फर्स्ट स्टेप इज सो इम्पोर्टेन्ट नि त. अनि सो वाट इज द सेसन युजली लाइक हुन्छ नि, कति आवर्सको हुन्छ, कस्तो खालको आर्ट गर्नुपर्ने हुन्छ? कस्तो हुन्छ भने मेरो सेसनमा कोही पनि मान्छेले मलाई सोचे आएर म थेरापीलाई आ भनेर बसेर थेरापी हुँदैन. अर्को कुरा चाहिँ मैले कोही मान्छेलाई हेल्प गर्ने हो भने मैले पहिला उहाँहरूलाई चिन्नु पऱ्यो, राइट? कोही मान्छेलाई चिनेकै छैन उहाँको के को लागि थेरापी गर्ने, किन गर्ने त थाहा हुनु पऱ्यो नि त. सो त्यसैले गर्दा मौका आएपछि मेरो फर्स्ट अपोइन्टमेन्ट जुन 1 घन्टा लामो हुन्छ जसलाई कन्सल्टेसन भन्छु म, इट्स जस्ट अबाउट गेटिङ टु नो हु दिस पर्सन इज. बिकज त्यसमा दुईवटा रिजन. मैले पहिला मान्छे चिन्नु पऱ्यो, तपाईँहरूको लाइफमा के एक्सपिरियन्सेस या अनफर्चुनेट इन्सिडेन्ट्सहरू बारे छ त्यो बुझ्नु पऱ्यो. त्यो बुझेपछि त यतिकै एउटा आइडिया हुन्छ कि ओके यस्तो अनफर्चुनेट इभेन्ट्सहरू बारे छ, सो परह्याप्स त्यहीँबाट इस्युजहरू निस्किया हो कि भनेर बुझ्नु पऱ्यो. सेकेन्ड कुरा, जो मान्छे मका आइरहनु भएको छ जसलाई म क्लायन्ट भन्छु उहाँहरू मसँग कम्फर्टेबल हुनु पऱ्यो. बिकज थेरापिस्ट कहाँ गएपछि त तपाईँ त अनेस्ट भएर आफ्नो लाइफको बारेमा सबै नबताइकन त तपाईँलाई थेरापिस्टले हेल्प गर्न सक्दैन. भने फर्स्ट अपोइन्टमेन्ट जुन कन्सल्टेसन हो द्याट्स मोर अबाउट ऱ्यापो बिल्डिङ विच इज सो इम्पोर्टेन्ट. ताकि एउटा क्लायन्ट र थेरापिस्टको बिचको एउटा अनेस्ट रिलेसनसिप बिल्ड होस्. त्यसपछि हामी थेरापीको अपोइन्टमेन्ट राख्छौँ. थेरापीको अपोइन्टमेन्ट डिपेन्डिङ अन द एज एन्ड अब द रिजन होइन 90 मिनट्स टु 2 आवर्सको हुन्छ सेसनहरू. अनि त्यसपछिको सेसन्सहरू चाहिँ जुन बढी काउन्सिलिङतिर जान्छ त्यो चाहिँ अब डिपेन्ड्स अन वाट द केस इज, कतिको निड छ. मेरो सेसन्सहरू स्ट्यान्डर्ड जेनेरिक सेसन्स हुँदैन. किनभने जुन कन्सल्टेसनमा क्लायन्टलाई मैले भेटाए हुन्छु हरेक क्लायन्टको त लाइफ डिफ्रेन्ट छ, इस्युज डिफ्रेन्ट छ, राइट? रियाक्सन्स डिफ्रेन्ट छ भने त्यसको बेसिसमा मैले प्लान गर्नुपर्छ सेसन्स. हजुरले स्ट्यान्डर्ड जेनेरिक हुँदैन भन्नुभयो, लाइक डिफ्रेन्स के हो? लाइक होइन भनेको सबैलाई मैले एकै थरीको इमेज मेकिङ नगरौँला. ओके. बिकज मेरो त आर्ट थेरापी हो नि त. हजुर. भनेको म टक थेरापी भनेको जुन काउन्सिलिङमा हुन्छ ए तपाईँलाई यस्तो भयो तपाईँ यो गर्नुहोस् न भनेर भन्दिनँ कि. किनभने आर्ट थेरापीमा मेरो विश्वास चाहिँ के हो भने कोहीलाई पनि मैले बाटो देखाउने हो कि हेर्नुहोस् तपाईँलाई त यसबाट इस्यु भएर रहेछ, तपाईँको प्रब्लम यहाँ रहेछ जुन हाम्रो ड्रइङबाट थाहा हुन्छ होइन. त्यसपछि तपाईँको सोल्युसन यसमा रहेछ. सो तपाईँले यो गर्नुभयो भने चाहिँ तपाईँको मेबी ओभरथिङ्किङ रोकिन्छ, युल फिल अ लट बेटर भनेर मैले बाटो देखाउने काम गर्छु. सो आई एम लाइक अ कोरिडोर, अ वेल लिट अप कोरिडोर. सो आई सो द वे.
त्यसपछि क्लायन्ट्सहरूले मैले एडभाइस दिएको कुराहरू गर्दै जाँदाखेरि के हुन्छ भने उहाँहरूले देख्दै जानुहुन्छ कि ए हो रहेछ त मेरो त यो कुराले पो बिगारा रहेछ त भन्ने हुन्छ नि त सो अब त्यो करिडोर देखाउनलाई त मान्छेको इस्यु के हो त्यसमा भर पर्यो नि त सबैको बाटो त एउटा भएन नि त अब कोहीको ट्रमाको केस होला कोहीको अनफर्चुनेटली अब्युजको केस होला कोहीको जो सिम्पल स्ट्रेस होला होइन कोहीको डोमेस्टिक भायोलेन्स होला भने त्यो त इट गोज अन एन्ड अन त्यसैले गर्दाखेरि जेनेरिक भनेर सबैलाई स्ट्यान्डर्ड ल यही हो ल आउनुहोस् यो गर्छु भन्न त मिल्दैन नि हजुर हजुर टकिङ अबाउट द वेल लिट करिडोर होइन हजुरभन्दा अगाडि पनि म 3-4जना थेरापिस्टलाई भेटेको थिएँ होइन अनि स्याड रियालिटी चाहिँ प्राइभेट क्लिनिक्स वर ओकेश बट गभर्मेन्ट क्लिनिक चाहिँ टकिङ अबाउट टिचिङ हस्पिटल हुन्छ नि देयर आर एउटै कोठामा देयर आर 5-6वटा डेस्क अनि देयर इज नो वल अनि ओपनली मैले थेरापिस्टलाई केही भन्यो भने काउन्सिलरलाई केही भन्यो भने ओपनली अरूहरूले सुनिन्छ क्या भन्ने अप्ठ्यारो होइन अनि कुनै अब कुनै प्राइभेट क्लिनिक्समा चाहिँ देयर इज जस्ट अ चेयर कुरा गऱ्यो अनि आई रिमेम्बर कमिङ टु योर प्लेस हुन्छ नि एकदमै वार्म कोजी हुन्छ नि द स्मेल होइन अनि देयर इज नो टेबल चेयर हुन्छ नि लाइक फर्मल मिटिङ जस्तो त लागेकै थिएन मलाई हुन्छ नि यु सेड इट्स यर चोइस हाउ यु वान्टेड द स्पेस टु बी भनेर है अनि अदर थिङ इज हुन्छ नि हाउ मच हुन्छ नि सुरुमा म हजुरको एउटा एनजिओको थ्रुबाट आएको हो नि त अनि आई नो हजुरले मलाई या मेरो फ्रेन्ड्सहरूलाई फ्रीमा कति हेल्प गरिसकेको छ भनेर अनि थ्याङ्क यू फर द्याट मोस्ट वेलकम लाइक कति वर्ष भयो हजुर यो फिल्डमा लाग्नु भएको स्पेसली बिङ आर्ट थेरापिस्ट भयो इट्स बिन ओभर 10 years now वाउ yeah what are the like not so common cases I mean I would think it is common but perhaps it is not something that's talked about. Let me put it that way. किनभने कतिवटा कुराहरू घर घरमा या सोसाइटीमा या कम्युनिटीमा भइरहेको हुन्छ तर मान्छेहरूले ओपनली कुरा गर्नुहुन्न फर इक्जाम्पल स्ट्रेस भयो भने ए मलाई स्ट्रेस भयो भन्नुहुन्छ राइट अब अनफर्चुनेटली दिक्क लाग्यो स्याडनेस भयो भने अचेलको मान्छेहरूले गुगलले गरेर ओ आइ एम डिप्रेस्ड भन्छ विच इज सो रङ होइन त्यस्तै गरेर अब हामीले हो डोमेस्टिक भायोलेन्स यताउतिको कुरा पनि सुन्छौँ होइन तर अब केसेसहरूमा हेर्दाखेरि देयर सो मेनी मेन who are going through domestic violence. It's just that people don't know about it. It's not always the women who are victims here. There are men who are also victimized. Men are victimized हुँदाखेरि it's not always about physical violence. It could be emotional. It could be solely mental as well. होइन अब यस्तो कुराहरू त मान्छेले ओपनली गर्दा पनि गर्दैन and it's all hush hush होइन Unfortunately, there are also cases जहाँ चाहिँ फ्यामिलीभित्रै अब्युज पनि भइरहेको हुन्छ बट नो बडी टक्स अबाउट इट किन भन्दा अरूले थाहा पाउनु पनि हुँदैन एन्ड यु अलमोस्ट ट्राइङ टु प्रोटेक्ट द नेम एन्ड द फेम अफ द फ्यामिली भने यस्तो कुराहरू सोच्यो भने ऊ बाफ्रे हो र भनिन्छ तर म एज अ थेरापिस्ट मैले यति देखिरहेको हुन्छु एन्ड इट्स सो अनफर्चुनेट कि बाहिरबाट हेर्दाखेरि एभ्रिथिङ्स ग्रेट तर भित्र हेऱ्यो भने कति हलो खोक्रो र अब्युसिभ हुन्छ कि भने अब यसलाई मैले नयाँ भन्न पनि सक्दिनँ किनभने यो मैले देखेकै कति वर्ष भइसक्यो देखिरहेको हुन्छु इट्स जस्ट द्याट अगेन कन्फिडेन्सियालिटी क्लज हुन्छ सो आई डोन्ट टक अबाउट इट होइन तर जेनेरिकली भन्दाखेरि धेरै कुराहरू भइरहेछ जुन हामीले भन्ठान्छौँ नेपालमा हुँदैन र भइरहेछ सिटिजमै भइरहेछ सेन्टरमै भइरहेछ होइन त्यही हो तर जे पनि अब लुकीछिपी हस हस भन्नु हुँदैन उसले के भन्ला मान्छेले के भन्ला जजमेन्ट गर्ला भन्ने डरले पनि मान्छेले खुलेर कुरा गर्दैन क्या हजुर अनि द मोस्ट धेरै केसेस लाइक हुन्छ नि मोस्ट कमन केसेस भन्नुपर्दाखेरि इज इट रिलेटेड फर इक्जाम्पल लभवाला रिलेसनसिपवाला हो कि अब्युजवाला मोस्ट कमन त्यस्तो कुनै स्पेसिफिक छ कमन भन्ने हुँदैन लाइक हरेक किसिमको केस इज ह्यापनिङ होइन जस्तो म कहाँ स्टुडेन्ट्सहरू आउनुभयो भने यस दिस लभ रिलेसनसिपको कुरा पनि छ फ्यामिली कन्फ्लिक्ट छ भनेको अब पेरेन्ट्सहरू आर इन कन्फ्लिक्ट त्यसले गर्दा बच्चालाई अफेक्ट भइरहेको हुन्छ होइन त्यस्तो केसेसहरू हुन्छ अब अलिकति ठुलो मान्छेहरू हेऱ्यो भने एउटा प्रोफेसनल र पर्सनल लाइफको ब्यालेन्स नभएर पनि हुन्छ अब त्यसले गर्दाखेरि पनि कन्फ्लिक्ट क्रिएट गरेर हुन्छ होइन अनि त्यसको इम्प्याक्ट फेरि यङ्गर बच्चाहरूलाई परिरहेको हुन्छ जुन पेरेन्ट्सहरूले रियलाइज पनि गर्नुहुन्न अब त्योभन्दा बढी भन्दै जाउँ भयो भने अफकोर्स दिस म्यारिटल कन्फ्लिक्ट भइरहेको हुन्छ
अनफर्चुनेटली डोमेस्टिक अब्युज को कुराहरू हुन्छ तर त्यस्तो खालको अब्युजहरू पनि इट्स नट लाइक म कहाँ एकदम पिटाइ खाएर आएको मान्छेहरू हुँदैन कि त्यस्तो होइन इट्स अल अबाउट मेन्टल टर्चर मेन्टल स्ट्रेस लाइक मलाई यस्तो भइरहेछ तर आई डोन्ट नो वाट टु डु भन्ने केसेसहरू हुन्छ अब कतै न कतै हेऱ्यो भने फाइनेन्सियल एलिमेन्ट्सहरू छ लाइक मेबी वान पार्टनर इज नट वर्किङ अनि अर्को पार्टनरलाई प्रेसर परिरहेको हुन्छ त्यसले गर्दा पनि स्ट्रेस भइरहेको हुन्छ अब अगाडि बढ्दै जाने हो भने अलिक ओल्डर मान्छेहरूको हेऱ्यो भने लोनलिनेसको केसेसहरू देख्छु म किनभने हेऱ्यो भने मोस्ट अफ द यङ्गर जेनेरेसन इज अवे होइन अनि त्यसले गर्दाखेरि घरमा को बाँकी भयो भने त यस्तो ओल्डर पिपल अनि ओल्डर पिपल कोसँग कुरा गर्ने त होइन र सबैको केसमा दुईजना हुन्छ भन्ने त छैन नि त कोही कोहीमा त एक्लो हुनुहुन्छ भने अनि घरमा को छ कुरा गर्नलाई किनभने एट दि एन्ड अफ द डे प्रब्लम कहाँबाट आउँछ भन्दा जब हामी बटल्ड अप हुन्छौँ हामी इमोसन्सको कुरा गर्न सक्दैनौँ प्रब्लम्सहरू सेयर गर्ने मान्छे हुँदैन र सेयर गर्ने भन्दा पनि बुझ्ने मान्छे हुँदैन क्या सो त्यसैले गर्दा पनि त सानसानो बच्चाहरूलाई कहिलेकाहीँ उनीहरूलाई पनि अब स्कुलमा पनि इस्युजहरू हुनसक्छ होइन कोही टिचरले यसो गाली गर्ला कोहीलाई चित्त दुख्ला ऊ सेन्सिटिभ होला उसले भन्न नसक्ला अनि भोलिदेखि के हुन्छ ऊ मलाई पेट दुख्यो स्कुल जान मन छैन मलाई यो स्कुल जान मन छैन पेरेन्ट्सहरूले बुझ्नुहुन्न के भइरहेछ हिजोदेखि त ठिक थियो भने त्यस्तो खालको केसेसहरू पनि भइरहेको हुन्छ कि हजुर हजुरले इमोसन्स बटल अप भन्नुभयो होइन आई हर्ड दिस कतिचोटि होइन अनि आई नो माई फ्रेन्ड्स हुन्छ नि मैले चिन्ने भनेको मेरो साथीहरूलाई हो मेरो घर परिवारको मान्छेलाई हो अनि हाउ आवर सोसाइटी इज हुन्छ नि लाइक इमोसनल कुरा भावनात्मक कुराहरू हुन्छ नि इमोसनल कुराहरू सबै करियर सक्सेसको कुरा गरिन्छ होला तर द थिङ्स विच आर इम्पोर्टेन्ट विच निड्स टु बी टक अबाउट त्यो चाहिँ हुँदैन होइन अनि लाइक बटल अप भएको इमोसन्स माई इमोसन्स आर बटल अप भने कतिखेर थाहा हुन्छ या कसैले लाइफ टाइममै थाहा पाउँदैन जस्तो पनि लाग्छ मलाई किन सेयर यसमा अलिकति केही आई थिङ्क यदि तपाईँलाई सडनली यु डोन्ट फिल गुड बिहान उठ्दाखेरि के फेरि बिहान भइसक्यो भने जस्तो होइन एन्ड आम नट टकिङ अबाउट लेजिनेस हियर अल्छेपनाको कुरा गरे होइन या कहिलेकाहीँ लाइक यत्तिकै रिस उठ्छ कहिलेकाहीँ यत्तिकै रुन मन लाग्छ किन रुन मन लाग्छ पनि थाहा छैन दिक्क ला जस्तो हुन्छ जे गरे पनि अड्क्या जस्तो लाइफै अगाडि नबढ्या जस्तो भन्यो भने चाहिँ मोस्ट लाइकली यु आर बटल्ड अप के किनभने आखिर हामीलाई मैले अघि पनि भनेँ हामीलाई स्ट्रेस कहाँबाट हुन्छ भन्दाखेरि हामी जहाँ छौँ हाम्रो वरिपरि जो हुनुहुन्छ हाम्रो सिचुएसनबाट स्ट्रेस हुने हो अब त्यो स्ट्रेस रिलिफ गर्ने के त भन्दा त कुरा गर्नु पऱ्यो नि त तपाईँले मलाई यस्तो भन्नुभयो त्यसले मलाई चित्त दुख्यो मलाई एकदम गाह्रो भएको छ भन्यो भने त त्यो मान्छेले होइन मैले त्यसरी भन्न खोजेकै होइन नि लाइक सो सरी मात्र भनिदियो भने पनि सक्यो कि हजुर तर यदि मैले त्यो कुरा भनिनँ भने के भयो त्यो त ममा बसिरह्यो अनि त्यो कुरालाई म के गर्छु दिमागमा खेले गर्छु किन त्यो भन्यो होला त्यो टोनमा किन बोल्यो होला मैले के नै गरेको थिएँ र सो त्यो हुँदा के भयो ओभर थिङ्किङ भयो अनि ओभर थिङ्किङले के गर्यो त झन् स्ट्रेस भयो अनि त्यो भएपछि के हुन्छ छिनमा रुन मन लाग्छ छिनमा स्ट्रेस हुन्छ अब छन् रिस उठ्छ होइन भने यस्तो कुराहरू याद गर्नु पर्यो कि र आई थिङ्क द बेस्ट वे कि त्यहाँसम्म पुग्दै नपुगौँ न किन त्यहाँसम्म पुग्ने त्यसको लागि गर्ने के भन्दा चाहिँ कन्भर्सेसन कन्फ्लिक्ट भने होइन अब कन्फ्लिक्ट भनेको जब मान्छेहरू बस्नुहुन्छ ठुल्ठुलो स्वरले चिचाउनुहुन्छ डिबेट हुन्छ आर्ग्युमेन्ट हुन्छ त्यो हुँदा के हुन्छ भने दुईजना मान्छे बोलिरहनु भएको हुन्छ जस्तो तपाईँ र म तपाईँको पनि स्वर ठुलो मेरो पनि स्वर ठुलो तपाईँको स्वर झन् ठुलो हुन्छ मेरो त्योभन्दा बढी ठुलो हुन्छ सो बेसिकली के भयो तपाईँले भनेको कुरा मैले एक थोपा सुनेको छैन मैले भनेको कुरा तपाईँले के पनि सुनेको छैन सो हामी खालि नोइज मात्र क्रिएट गरिरहेछौँ देयर इज नो सोल्युसन तर अहिले हामी के गरिरहेछौँ वी हेभिङ अ कन्भर्सेसन त्यो भने के हो तपाईँले के सोधिरहनु भएको छ म जवाफ दिइरहेको छु मैले के भनिरहेको छु तपाईँले त्यसको बारेमा भन्नु भएको छ भने हाम्रो एउटा अन्डरस्ट्यान्डिङ क्रिएट भयो नि त यस्तो रहेछ भनेर सो त्यो भनेको आई थिङ्क हरेक घरमा हरेक रिलेसनसिपमा हुनुपर्ने कुरा हो कि र म त अझ भन्छु कि हरेक दिनको एन्डमा जब परिवारहरू बस्नुहुन्छ एकअर्कालाई सोध्नु के दिन कस्तो भयो आज कस्तो गयो र यदि कुनै बेलामा लाइक राम्रो भएन दिन या कोहीले रिस उठायो भने भन्नु पऱ्यो कि आज यस्तो भयो यसले मलाई यस्तो रिस उठायो मलाई यस्तो फिल भयो भन्यो भने त सक्यो नि कुरा त्यसपछि त अरूले भन्ला नि होइन तिमीले किन यस्तो नगरा त उस्तो नगरा भनेपछि सोल्युसन आयो भने त्यो कुराहरू चाहिँ हाम्रो घर घरमा अलि हुँदैन कि हजुर सोच्छु होइन हजुर स्पेसली द भिलेज आई कम फ्रम मैले त्यहाँ एकदमै कम देखेको छु हुन्छ नि द्याट इज समथिङ द्याट
आई थिङ्क वी निड टु आस्क पिपल टु स्टार्ट डुइङ हजुर लाइक गर्न थाल्नुहोस् आजैदेखि कुरा गर्नुहोस् एडिङ टु दिस होइन लाइक पिपल दे आर हन्ड्रेड्स अफ पिपल थाउजन्ड्स अफ पिपल्स होला अझ मिलियन्स अफ पिपल्स नै होला हु डु नट हेभ एक्सेस टु थेरेपी हुन्छ नि के गर्ने कसलाई हेल्प माग्ने नै थाहा छैन वाट क्यान दोज पिपल डु आई थिङ्क इट जस्ट स्टार्ट्स बाई टेकिङ केयर अफ यर सेल्फ भनेको तपाईँको आफ्नो दिन कस्तो चलिरहेछ तपाईँले के गर्नुहुन्छ आफ्नो दिनमा त्यो इम्पोर्टेन्ट छ कि भनेको जस्तो तपाईँ बिहान उठ्नुहुन्छ के गर्नुहुन्छ त बिहान उठ्ने बित्तिकै लाइक फोन चलाउनुहुन्छ कि के गर्नुहुन्छ होइन सो बिहान उठेपछि आफ्नो टेक केयर गर्नु जरुरी छ त्यसको लागि के गर्ने त भन्दाखेरि फिजिकल एक्सर्साइज एक थोक हो जसले मान्छेलाई एकदमै राम्रो फिल गराउँछ त्यो भन्दैमा जिम जाऊ भनेको पनि होइन जस्ट हिँड्यो भने आफ्नो घरमा बालबच्चा छ भने उनीहरूसँग खेल्यो भने भर्याङ छ भने भर्याङको माथि तल्लो मात्र दौड्यो भने अलिकति फ्या हुने गरेर उफ्रियो भने पनि यु जस्ट फिल गुड किन भन्दा मुटु ढुकढुक हुन्छ पसिना आउँछ यु फिल गुड होइन त्यसपछि सानो सानो कुरा के जस्तो तपाईँलाई चिया खान मन लाग्छ अरे बिहान उठेर त तपाईँले चिया बनाउनुहुन्छ त त्यो चियामा तपाईँले कतिको ध्यान दिएर खाइरहनु भएको छ त नर्मली के हुन्छ चिया बन्छ चिया साइडमा हुन्छ तर 10वटा काम गरेर हुन्छ मान्छेहरू होइन त्यो चिया फर्स्टमा बन्यो किनभने मलाई मिठो लाग्छ भने त्यसलाई 5 मिनट लिएर ध्यान दिएर फुफु गर्दै इन्जोय गर्यो भने क्या मजा आयो नि त त्यसले के गर्यो रमाइलो लाग्यो त्यस्तै गरेर तपाईँको अरू बेला सक्नुभएको बेलामा तपाईँलाई मनपर्ने गाना सुन्नुभयो होइन जे कुरा पनि आफूलाई मन लाग्ने कुराहरू ध्यान दिएर गर्नुभयो त्यो गर्यो भने मन सधैँ खुसी भइरहन्छ के अनि जब मन खुसी हुन्छ के हुन्छ कुनै पनि प्रब्लम आयो भने यसको सोल्युसन त यो हो भनेर सोच्छौँ राइट तर यदि हाम्रो मन खुसी छैन हाम्रो ध्यान आफूमा छँदै छैन खालि अरूलाई गर्नुपर्छ मेरो रेस्पोन्सिबिलिटी हो अरूले मबाट के आश गरेछ अरूले मलाई कतिको जज गरेछ भनेर हामी आफ्नो दिन बिताउने हो भने तपाईँको मन त दिक्क भएर बस्यो नि त अनि जब दिक्क हुन्छ के हुन्छ कुनै पनि प्रब्लम झन् ठुलो प्रब्लम देख्छ हामीले सोल्युसनै भेट्टाउँदैनौँ के त्यसैले यदि थेरेपीको एक्सेस छैन या थेरेपीमा जान गाह्रो लाग्छ भने एटलिस्ट दिनको सुरुवात राम्रो गर्नुहोस् माइन्डफुलनेस भन्छौँ माइन्डफुलनेस भने के हो हाम्रो 5वटा सेन्सेस छ राइट हाम्रो हेराइ हाम्रो सुनाइ हाम्रो टेस्ट स्मेल र टच भने कुनै पनि काम गर्दा हामी त्यसमा ध्यान दिउँ न जस्तो चिया खाँदै तपाईँले कप समाउनु भयो तातो फिल भयो रमाइलो लाग्यो नि किनभने यो त तातो कपको चिया हो तातो चिया हो होइन त्यसपछि भिजुअली हेऱ्यो चिया त राम्रो देखियो बास्ना सुन्यो ओहो मिठो बास्ना त्यसपछि तपाईँले सिप लिनुहुन्छ अनि निल्नुहुन्छ भने त्यति 5 मिनटमा तपाईँको सबै सेन्सेस इन्भल्भ पनि भयो तपाईँलाई रमाइलो पनि फिल भयो भने त्योभन्दा बढी के चाहियो त आखिर हामी सबैको र मन खुसी पार्ने कुराहरू हाम्रो वरिपरि नै छ किनभने हाम्रो लाइफको चोइसेसले गर्दा नै हामी जहाँ छौँ त्यहाँ पुग्या हो क्या सो हामीले त्यो अप्रिसिएट गर्न सक्नुपर्ने रहेछ अप्रिसिएसन भन्ने कुरा यति गाह्रो लाग्दो रहेछ नि मान्छेहरूलाई गर्नलाई किनभने अप्रिसिएसन भने के हो म 2 वर्ष अगाडि जहाँ थिएँ आज यसो हेर्दाखेरि त बाफ्रे म त यहाँसम्म आइपुगेछु त कसरी आइपुगेँ गाह्रो भयो म लडेँ फेलियर्स भयो होला तर म आइपुगेँ भने त्यो अप्रिसिएसन तपाईँलाई कोहीले पनि दिएको अप्रिसिएसन भन्दा ठुलो अप्रिसिएसन हो कि जब तपाईँले भन्नुहुन्छ वाउ आई डिड दिस फर मी भनेर के सो यस्तो अप्रिसिएसन गर्न त तपाईँलाई कहीँ जानै परेन नि त इट्स अल इन द माइन्ड एन्ड इट्स अल इन द वे वी थिङ्क के सो त्यसैले पोजिटिभ माइन्डसेट र फोकस अन यर सेल्फ भयो भने यु विल फिल गुड एन्ड द्याट्स आई थिङ्क द बेसिस अफ अ गुड लाइफ हजुर अनि सिन्स हाम्रो आजभोलि त एभ्री इन्डिभिजुअल हेज फोन होइन अनि मेरो नराम्रो बानी चाहिँ म पहिला आई डोन्ट नो वाट आई युज टु डु बिफोर गुड इन्टरनेट हुन्छ नि म खाना बिना फोनकै खान्थेँ होला आई डोन्ट रिमेम्बर अ सिङ्गल डे जब मैले खाना विदाउट फोन खाएको छु हुन्छ नि अनि आई नो मेनी फ्रेन्ड्स हुन्छ नि जो नुहाउँदाखेरि पनि गीत सुन्ने फोन अझ फोन सिरिजहरूको चलन छ अनि बाथरुममै फोन लगाएर सिरिज हेर्दै सबै काम गर्ने हुन्छ नि सो वेन यु सेड अघि माइन्डफुल भएर पज लिएर 5 सेन्सेसलाई नै राखेर यु फिल द्याट हुन्छ नि तर त्यो धेरै इन्डिभिजुअलमा कमी छ अनि वाट आइभ हर्ड इज खाना खाँदाखेरि फोन चलाउनु हुँदैन तर पनि थाहा छ हजुरले भनेको कुरा पनि मेनी पिपल नो होला हुन्छ नि तर वाइ डोन्ट दे डु इट भन्ने हो क्या आई थिङ्क जस्ट बिकज इट्स इजी होइन र
फोनमा यदि म मजाले युट्युब चलाएर या नेटफ्लिक्स खोलेर केही हेर्न सक्छु भने आइएम फुल्ली एन्टरटेन्ड अब त्यो भनेको डिस्ट्र्याक्सन पनि हो बिकज आफ्नो लाइफभन्दा टाढाको कुरा हेरिरहेको छु रमाइलो पनि हो कि मलाई लाग्छ एज अ थेरापिस्ट कि मान्छेहरूले आफ्नो रियालिटीलाई चाहिँ सधैँ एक्सेप्ट गरिरहनुपर्छ किन रियालिटी भने के हो रियालिटी सधैँ नराम्रो छैन नि मैले अघि पनि भने हाम्रो माइन्डसेट सधैँ नराम्रो हुन्छ कि रियालिटीमा कति राम्रो कुराहरू छ होइन जस्तो एकजनाले अस्ति भन्दै हुनुहुन्थ्यो मेरो बच्चा रोइरहेको हुन्छ ऊ हुन्छ जस्तो गाह्रो हुन्छ भन्नुभयो कि हो द्याट्स द नेगेटिभ माइन्डसेट हो गाह्रो भयो बुझेँ मैले तर जस्ट द फ्याक्ट कि तपाईँका बच्चा छ र तपाईँले जन्माएको बच्चा हो मेक्स यु फिल गुड कि हो उसको अलिक गाह्रो भइरहेछ ऊ रोइरहेछ तर सोच्नुहोस् कतिजनाका त्यो छैन एन्ड दे प्रोबेबली वान्ट अ बेबी भनेपछि त्यही सिचुएसनमा हामीले एउटा पोजिटिभ माइन्डसेटबाट यु क्यान फिल गुड के अब फोन भनेको आई थिङ्क मोरलेस हामी सबैजना वे अलमोस्ट एडिक्टेड टु इट फोन बिना केही हुँदा पनि हुँदैन जे यत्तिकै बस्नै नसक्ने भइसकेको छ मान्छेहरू जति पहिला 3 घन्टाको मजाले सिनेमा हलमा गएर सिनेमा हेर्न सकिन्थ्यो अचेल त्यो टिभी अगाडि बस्दा पनि 10 चोटि फोन चलाइरहेको हुन्छ भनेपछि यो हाम्रो अटेन्सन स्प्यान खतम पनि भयो र हामीलाई एन्टरटेनमेन्ट चाहिँ जुन बेला पनि चाहिने पनि भए जस्तो चाहिँ लाग्छ कि लाइक विदाउट इट बस्नै नसकेको जस्तो भयो कि यो बानी हो तर यो बानी कतिसम्म हामीलाई हेल्प हुन्छ त्यो चाहिँ अलिकति सोच्नै पर्छ कि किनभने मैले माइन्डफुलनेसको कुरा गरेँ नि माइन्डफुलनेस हुनलाई त प्रेजेन्ट हुन जरुरी भयो नि त लाइक यु सुड बी फुल्ली प्रेजेन्ट इन अ सिचुएसन टु इन्जोय इट अब कतिवटा केसेसमा फ्यामिली खाना बस्दा पनि त फोनै चलाइरहेको हुन्छ भने अनि त्यो फ्यामिलीसँगै बसेको के काम आखिर फ्यामिलीसँगै बसेर एकअर्कालाई ध्यान दियो भने त एकअर्काको बेटर अन्डरस्ट्यान्डिङ हुन्छ एकअर्कालाई बुझ्न सकिन्थ्यो तपाईँको बन्डिङ राम्रो हुन्थ्यो तर त्यो सोच्ने फुर्सद पनि फेरि हामीमा छैन किनभने हाम्रो फोनमा इम्पोर्टेन्ट कुराहरू छ आई थिङ्क द्याट्स द माइन्डसेट के अहिले लाइक आजभोलिको इन्डिभिजुअल्स हुन्छ नि स्पेसली म अहिले ब्याचलर्स पढिराख्दाखेरि मेरो सबै साथीहरू चाहिँ ब्याचलर्स पढ्ने उमेरको हुनुहुन्छ होइन अनि उहाँहरूले चाहिँ दे आर डिस्टेन्ट फ्रम द फ्यामिली लाइक एक्लै बसेर खाने हुन्छ नि अनि कुरा गर्दैनौँ भन्दा पनि कसरी कुरा गर्नु के कुरा गर्नु उहाँहरूले बुझ्नु हुँदैन दे डोन्ट सो एफर्ट मैले मात्रै कति एफर्ट लाउने हुन्छ नि अनि how can these problem be solved like as a student मैले चाहिँ I want to have a communication with my family भन्यो भने what can be the small steps होला I think it has to come from both sides जस्तो older generationले पनि यस्तै हो हामी पनि यसरी हुर्क्या हो यस्तै हुनुपर्छ भन्ने जुन माइन्डसेट छ नि त्यो पनि अलिकति रिल्याक्स गर्नुपर्ने हो कि किनभने हेऱ्यो भने टाइम्स हेभ चेन्ज्ड जुन मेबी कति वर्ष अगाडि थिएन जस्तो मोबाइल फोनकै कुरा गरौँ इन्टरनेटकै फोन कुरा गरौँ होइन त्यो कुराहरू अहिले छ नि त सो त्यो बेलामा त्यो सबै नहुँदाखेरि मेबी डाइनामिक्स डिफ्रेन्ट थियो होला फ्यामिलीमा सिचुएसन्समा मान्छेहरूले गर्ने कुरा डिफ्रेन्ट थियो अब अहिलेको जेनेरेसन थिङ्स डिफ्रेन्टली अहिलेको जेनेरेसन हेज इन्फर्मेसन अन द पाम लाइक दे नो एभ्रिथिङ अबाउट द वर्ल्ड अनि त्यो सबै देखिन्छ अनि त्यो कुरा इन्कर्पोरेट गर्न खोज्छ होइन अनि त्यो भन्दाखेरि फेरि अलिकति ओल्डर जेनेरेसनले बुझ्नुहुन्न चाहिँ होइन हाम्रोमा त यो हुँदैन यसरी नसोच भन्नुहुन्छ अनि त्यहाँदेखि चाहिँ अनि फेरि के हुन्छ सुरु हुन्छ स्ट्रेस फ्याक्टर्स किन भन्दा यङ्गर जेनेरेसनलाई फिल हुन्छ कि कस्तो नबुझेको लाइक म राम्रो कुरा गर्न खोजिरहेको छु यो दिस इज समथिङ आइम प्यासनेट अबाउट या म यो मान्छे हो म भनेर भन्न खोज्नुहुन्छ ओल्डर जेनेरेसनले भन्नुहुन्छ होइन तर हामीले त गर्नु परेको थिएन हामी त यत्तिकै हुर्क्यौँ तर उहाँले पनि बुझ्नु पऱ्यो कि अहिलेको जेनेरेसनलाई जब हामीले सबै फेसिलिटिज र प्रिभिलेज दिइरहेछ माइन्डसेट त चेन्ज हुने नै भयो नि काम गर्ने तरिका पनि चेन्ज हुने भयो भनेपछि कमन ग्राउन्ड र मिडल ग्राउन्ड चाहिन्छ कि लाइक उहाँहरूबाट पनि अलिकति अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो कि हो चेन्ज आइरहेछ बदलाव भइरहेछ सो त्यो हिसाबमा हामीले पनि अलिकति बुझ्नुपर्छ कि यिनीहरू हामी होइन एउटै फ्यामिली हो तर यिनीहरूको माइन्डसेट डिफ्रेन्ट भयो किनभने यिनीहरू अर्कै कति वर्षपछिको एउटा डिफ्रेन्ट जेनेरेसनमा हुर्किरहेछ अब यो जेनेरेसनले पनि के बुझ्नु पऱ्यो भने पुरानो जेनेरेसनको मान्छेहरूको एउटा सेट माइन्डसेट छ होइन उहाँहरू त्यसमै हुर्किनु भयो सो त्यो एक्सपेक्टेसन कि उहाँहरूले बुझ्नु होला या चेन्ज हुन्छ भन्ने पनि नराखे हुन्छ कि भने देन इट कम्स टु एक्सेप्टेन्स बोथ साइड्समा कि ओके यिनीहरूको माइन्डसेट यस्तो छ यिनीहरू अलिकति डिफ्रेन्टली सोच्दो रहेछ
तर हाम्रै बच्चाहरू हो नि त हजुर। भने हामी सपोर्ट गर्छौँ मेबी हामी फुल्ली अन्डरस्ट्यान्ड गर्दैनौँ र हामीले मेबी कहिले बुझ्न पनि सक्दैनौँ तर हामी सपोर्ट गर्छौँ र त्यो सपोर्ट फिजिकल सपोर्ट हुनु पनि पर्दैन भर्बल सपोर्ट चाहिँ हामी छौँ हामीले बुझाएको छैन तर हामीलाई थाहा छ कि तिमीले नराम्रो काम गर्दैनौ सो हामी सपोर्ट गर्छौँ भन्नु पर्यो यङ्गर जेनेरेसनले पनि होइन आउट अफ रेस्पेक्ट म रेस्पेक्ट गर्छु सबै थोक गर्छु तर यो वेमा चाहिँ म जानुपर्छ किनभने यो मेरो वे हो बिकज हामी सबै त इन्डिभिजुअल छौँ नि त फ्यामिली एउटै होला तर हाम्रो काम गर्ने तरिका काम गर्ने चाहना त बेग्ला बेग्लै हुन्छ नि त भने एक्सेप्टेन्स रेस्पेक्ट अप्रिसिएसन आई थिङ्क द्याट्स इम्पोर्टेन्ट हजुर लाइक हजुरकोमा लाइक वाट काइन्ड अफ पिपल कम लाइक प्रोफेसनल स्टुडेन्ट्स यङ चिल्ड्रेन सेलिब्रिटिज मका हरेक किसिमको मान्छेहरू आउनुहुन्छ अलिकति यङ्गर बच्चाहरूलाई पनि लिएर आउनुहुन्छ जब पेरेन्ट्सहरूलाई फिल हुन्छ कि बच्चामा मेबी बिहेभियर चेन्ज भयो या स्कुलबाट पनि आयो खबर कि होइन उसको अलिकति नो होमवर्कहरू गरेको छैन के हो मुड पनि चेन्ज भइरहेछ भन्दा जब बुझिँदैन नि के भइरहेछ र बच्चाले पनि एक्सप्लेन गर्न सक्दैन कि मलाई यो भयो भनेर त्यस्तो केसेसमा आर्ट थेरापी एकदमै इफेक्टिभ हुन्छ किनभने ड्रइङको थ्रुबाट पत्ता लाग्छ के भएको भनेर त्यस्तै गरेर स्टुडेन्ट्सहरू अहिलेको यङ्गर जेनेरेसन मलाई गजब लाग्छ किनभने उहाँहरू आफै रिच आउट गर्नुहुन्छ कि म्याम आई थिङ्क आई निड हेल्प भनेर होइन अब त्यही हो कि 18 वर्षभन्दा मुनिको मान्छेलाई मैले डिरेक्टली एपोइन्टमेन्ट दिन मिल्दैन र म दिँदिनँ पनि तर 18 वर्षभन्दा माथिको अडल्ट्सहरू हुनुहुन्छ भने चाहिँ मैले उहाँहरूलाई एपोइन्टमेन्ट पनि दिइरहेको हुन्छु त्यस्तै गरेर अब अलिकति प्रोफेसनल्सहरू डेफिनेटली होइन उहाँहरू आउनुहुन्छ अब सेलिब्रिटिज भनेको जो मान्छेहरू हामीले यसो देखिरहेको हुन्छौँ उहाँहरू पनि आउनुहुन्छ त्यो म डिनाइ पनि गर्दिनँ तर पिपल वर एजुकेटेड नलेजेबल उहाँहरूलाई थाहा छ कि ओके मैले यत्रो पढेँ आइएम सो सक्सेसफुल तर पनि आई एम स्ट्रगलिङ एन्ड आई निड हेल्प भनेर चाहिँ आउनुहुन्छ कि अनि त्यस्तै बेलामा थाहा हुन्छ कि ओके जुन यो मेन्टल हेल्थको स्टिगमा छ त्यो चाहिँ अब ब्रेक भएछ जस्तो खुसी लाग्छ क्या मलाई तर पिपल हु आर नोन स्टुडेन्ट्स ओल्डर पिपल अब कतिजना सिनियर मान्छेहरूलाई उहाँहरूकै बच्चाहरूले ल्याइरहनु भएको हुन्छ बिकज देख्नुहुन्छ कि के हो मेरो पेरेन्ट्सहरू त अलिकति गाह्रो भए जस्तो लाग्यो भन्ने पनि हुन्छ कतिवटा केसेसमा चाहिँ मलाई डक्टर्सहरूले पनि रिफर गरिदिनुहुन्छ जसलाई चाहिँ एक्चुली मेडिकेसन भन्दा पनि थेरापीबाट उपलब्धि हुन्छ भनेर अर्को कुरा चाहिँ जो मान्छेहरू चाहिँ फिजियोथेरापीलाई जानुहुन्छ नि लाइक बडी पेन भयो भनेर जानुहुन्छ फिजियोथेरापिस्टले पनि मका धेरैजना रेकमेन्ड गर्नुभएको छ किन भन्दा जब मेन्टल स्ट्रेस एकदमै बढी हुन्छ नि त्यो चाहिँ फिजिकल पेनमा देखिन्छ कि र एकदमै जिउ दुखे जस्तो घाँटी दुखे जस्तो भन्ने जस्तो हुन्छ सो त्यस्तो खालको रेफरल्सहरू पनि मका आइरहेको हुन्छ र उहाँहरूलाई पनि थेरापीले चाहिँ धेरै हेल्प भइरहेको हुन्छ हाउ डु आई कन्भिन्स समवान हुन्छ नि आई नो पिपल हु हेभ पेन हुन्छ नि बटल अफ इमोसन्स थेरापी जाऊ भन्दाखेरि मान्दैन पैसाको प्रब्लमले होइन हाउ डु आई कन्भिन्स समवान लाइक द्याट हुन्छ आई मिन I don't think we can convince anybody to come unless they want to. मैले जुन तपाईँले मलाई आफै रिमाइन्ड गरिदिनु हो मैले तपाईँलाई के भनेको थिएँ फर्स्ट टाइम आउँदा होइन आई थिङ्क त्यो सेल्फ रियलाइजेसन द्याट आई हेभ अ प्रब्लम एन्ड त्यो प्रब्लम चाहिँ मैले एक्लैले रिजल्भ गर्न सकिनँ सो आई निड हेल्प आई थिङ्क इज द फर्स्ट थिङ सेकेन्ड थिङ इज एक्चुली अप्रोचिङ अ प्रोफेसनल एन्ड सेयिङ ओके आई निड एन अपोइन्टमेन्ट एन्ड गोइङ देयर थर्ड स्टेप चाहिँ एक्चुली गोइङ देयर ओके बिकज कतिवटा केसेसमा फर्स्ट पनि हुन्छ रियलाइजेसन सेकेन्ड हुँदैन लाइक जाउँला नि पछि भनेर मान्छेले राख्नुहुन्छ कति केसमा अप्रोच चाहिँ गर्नुहुन्छ अपोइन्टमेन्ट पनि लिनुहुन्छ बट दस नो सो बिकज त्यो जाने आँटै आउँदैन होइन र जुन थर्ड पनि जब भएर एक्चुली प्रोफेसनल कहाँ छिर्नुहुन्छ नि द्याट इज वेन यु नो द्याट 50% अफ द ब्याटल इज वान किनभने द्याट इज वेन यु नो कि ओके अब चाहिँ आई हेभ मेट समबडी मैले उहाँलाई भने मलाई यो भए भनेपछि त अनि सपोर्ट त आइसक्यो नि त त्यो बेलासम्म त सपोर्ट नभएर गाह्रो भयो नि त अनि सपोर्ट आएपछि अनि जे गर्नुपर्ने हो प्रोफेसनलले त्यो गर्नुहुन्छ कि सो आई थिङ्क त्यो कन्भिन्सिङ भनेको भन्न सकिन्छ कि डु वान्ट टु गो मेबी सिक थेरापी भन्न सकिन्छ तर अगेन थेरापीको कन्सेप्टै मान्छेहरूलाई मेबी बुझ्न गाह्रो भयो कि डर लाग्दो भयो होइन त्यसले गर्दाखेरि पनि त्यो त्यतिले चाहिँ कन्भिन्स नहोला कि जस्तो लाग्छ हजुर ट्रिगर हुन्छ नि लाइक मलाई यो कुराले ट्रिगर भयो भने सुनिरहेको हुन्छ वाट इज ट्रिगर
ट्रिगर भने के हो भने हामीले के बुझ्नुपर्छ भने हामी जत्तिकै उमेरको मान्छे भए पनि नि आजको दिनमा हामी जहाँ प्रेजेन्ट डेमा छौँ हाम्रो 24 घन्टा छ आज हाम्रो लाइफ नर्मली चलिरहेको होला होइन अब कोही मान्छेले भन्यो ओ मलाई ट्रिगर भयो मलाई गाह्रो भयो भने के हो भन्दा हाम्रो जुन मेमोरिजहरू छ नि हामी जन्मेदेखि अहिलेसम्मको त्यो मेमोरिजमा त विभिन्न एक्सपिरियन्सेस छ सबै पोजिटिभ त हुँदैन नेगेटिभ पनि हुन्छ होइन त्यसमा विभिन्न कुराहरू छ फ्यामिली होला रिलेसनसिप्स होला एजुकेसन होला विभिन्न थोरा होइन अब कतिवटा नेगेटिभ कुराहरू त हामीलाई अफेक्ट त गाह्रो त भइरहेको हुन्छ नि त त्यसले तर ओभर टाइम हामीले बिर्स्यौँ भन्न ठान्छौँ क्या तर मानिलिउँ तपाईँ यु ह्याभिङ अ गुड डे इन कलेज यु जस्ट आउट एन्ड अबाउट राइट एन्ड देन सडनली तपाईँले कोही मान्छे देख्नुहुन्छ हु रिजेम्बल समबडी द्याट यु प्रोबेबली डोन्ट लाइक ओके ओ एउटा कुनै सर्टन बास्ना आउँछ जसले तपाईँको कुनै मेमोरी सम्झिनुहुन्छ या कुनै खाना खाँदाखेरिको एउटा मोमेन्ट सम्झिनु भयो भने के भयो सडनली वाइल यु ह्याभिङ अ गुड डे तपाईँको मुड चेन्ज भयो सडनली यु डोन्ट लाइक इट सडनली यु एङ्ग्री or irritable you're just feeling sad that is a trigger that means you're reminded of something that you have not liked or that has affected you हजुर अनि हाउ क्यान यु म्यानेज इट लाइक प्रोफेसनल हेल्प नलिकन पनि म्यानेज गर्न सकिन्छ त अब त्यही हो कि हामीले मैले अघि पनि भने हामीले आफूलाई हेल्प गर्ने भनेको के हो भने आइडिया इज कि अन अ डेली बेसिस यु हेभ टु फोकस अन डुइङ थिङ्स द्याट मेक यु फिल गुड अब भन्नु होला आई मिन सधैँ वर्क प्लेसमा त फिल गुड हुँदैन कलेजमा सधैँ फिल गुड हुँदैन भने गर्ने के भन्दा तपाईँको वाट इज यु रिजन टु बिइङ द्याट तपाईँ कलेज बाई फोर्स त गएन नि त यु मेड अ चोइस So why did you choose where you're studying? Because you wanted a certain degree because तपाईँको लाइफको प्लान्स छ अब त्यो डिग्री पर्सु गर्दा कुनै बेला तपाईँलाई एक्जामको प्रेसरले जेसुकैले गाह्रो भएर तपाईँलाई ट्रिगर हुन थाल्यो भने यु हेभ टु रिमाइन्ड यर सेल्फ वाइ यु आर द्याट बिकज नो बडी फोर्स यु द्याट त्यस्तै गरेर कुनै जबमा हुनुहुन्छ तपाईँलाई प्रेसरले गाह्रो भइरहेछ भने रिमाइन्ड यर सेल्फ वाइ यु द्याट होइन र किनभने एट दि एन्ड अफ द डे हामी जहाँ छौँ हाम्रो चोइसेसले भयो नि त अनि त्यो चोइसेस मैले किन लिएँ भन्दा त मैले त राम्रो सोचेर लिएको हो नि त जस्तो इफ यु आस्क मी लाइक थेरापिस्ट हुनु इज नट एन इजी टास्क बिकज जुन बेला पनि प्रब्लम सुनिरहेको हुन्छ र आइ एम गिभिङ सल्युसन्स बिकज द्याट्स माई जब लाइक आई सेड लाइक अ करिडोर आइ एम सोइङ द वे बट इट्स नट एन इजी टास्क किनभने हाम्रो ह्युमन इमोसन्स हामी सबैको एउटै हो तपाईँको मेरो सबैजनाको अब तपाईँको कुनै कथाहरू सुन्दाखेरि मलाई पनि त आफ्नो पर्सनल लाइफको कतिवटा रिमाइन्डर्स आउला जुन आर ट्रिगर्स भने त त्यो त गाह्रो भयो नि त राइट सो वाट डु आई हेभ टु डु आई हेभ टु फर्स्ट टेक केयर अफ मी मैले तपाईँलाई हेल्प गर्नलाई त पहिला त म आई हेभ टु बी फाइन किन म ठिक छैन म पोजिटिभ छैन भने त हाउ क्यान आई हेल्प एनीबडी एल्स राइट सो त्यस्तै गरेर सबैजनाले फर्स्ट यु हेभ टु स्टार्ट बाई हेल्पिङ यर सेल्फ हाउ डु यु डु द्याट भन्दा मैले अघि पनि भने हाउ मच आर यु टेकिङ केयर अफ यर सेल्फ तपाईँ फिजिकली हामी भन्छौँ कि फिजिकल हेल्थ राइट मेन्टल हेल्थ इमोसनल हेल्थ र स्पिरिचुअल वेलबिङ भन्छौँ कि सो चारैवटा वेमा यु सुड बी हेल्पिङ यर सेल्फ एन्ड द ओन्ली वे द्याट यु क्यान डु द्याट इज बाई बिइङ प्रेजेन्ट in the present, which means focus on what you have, not on what you do not have. Because most of the time, stress hune, trigger hune, kaile ho, jaba hamla chitta bujdaina, right? So, jati hamle focus garchau afuma ra afno task at hand, त्यसले के गर्छ it makes you feel good. र अर्को कुरा चाहिँ achievements. जब हामीलाई आफूले के अचिभ गरे जस्तो फिल हुन्छ नि के हुन्छ रमाइलो लाग्छ नि होइन अब त्यो अचिभमेन्ट्सहरू कसरी फुलफिल गर्ने त दिनकै कहाँबाट अचिभमेन्ट ल्याउने भन्नुभयो भने यु स्टार्ट यु डे राइट बिहान आफ्नो टेक केयर गर्नु द्याट इज एन अचिभमेन्ट तपाईँ बिहान उठेपछि बेड मिलाउनुहोस् बेड मिलाएपछि के भयो तपाईँको तन्ना चटक्क हुन्छ ब्ल्याङ्केट पट्याउनुहुन्छ यसो हेऱ्यो भने खुसी लाग्छ नि ओ ल यु फिल गुड द्याट इज एन अचिभमेन्ट भने सानो सानो अचिभमेन्ट्सहरू विल मेक यु फिल गुड के आइडिया के हो भने यु सुड बी हेल्पिङ यर सेल्फ बाई फिलिङ गुड त्यो भयो भने तपाईँको पोजिटिभ माइन्डसेट भयो र वेन यु फिल गुड यु फाइन्ड सल्युसन्स यु डोन्ट फोकस अन द प्रब्लम आई थिङ्क द्याट सुड बी द वे टु गो फरवर्ड तर म्याम डिफिकल्ट सिचुएसन्समा हुन्छ नि फर इक्जाम्पल अघिहरूले इक्जाम्पल दिँदाखेरि चाहिँ आई चुज टु बी इन दिस कलेज द्याट्स आई हेभ टु टेक दिस एक्जाम हुन्छ नि त्यो इक्जामको सिचुएसनमा यो थटै आउँदैन द्याट आई चोज दिस फिल्ड होइन त्यो गाह्रो बेला कुनै पनि लाइक
अल दिज इयर्स त्यो गाह्रो सिचुएसनमा द ओन्ली अझ हामीले एक्सन लिने भनेको अझ नेगेटिभ साइडतिर हुन्छ अर के भन्छ त्यसलाई स्टप गर्नलाई डिले गर्नलाई हुन्छ त्यतिखेर नो थट कम्स के So how did you help yourself? Because I believe you took your exam. यस So what did you do? मोस्टली चाहिँ ट्रायल एन्ड एरर फेज नै हो ट्रायल एरर ग्रोथ होइन Yeah. एकचोटि बिग्रियो होला द कमिङ टु माई 4th इयर आई मिस्ड होला कपाल अफ एक्जाम्स अनि टेकन यु हेल्प पनि तर त्यही हो एभ्री मिस्टेकबाट सिक्दै सिक्दै जाने त्यो मिस्टेक कम कम गर्दै जाने एक्ज्याक्टली गर्ने नै त्यही हो नि आखिर लाइफ भन्ने के हो वी मेस अप अब तर मैले केही बिगारेँ भन्दैमा म के लाइफभरि त्यसमै अड्केर बसौँ त म त्यसमा अड्केर बस्यो भने मेरो लाइफ के भयो म ओभरथिङ्क गर्छु म स्ट्रेस गर्छु अनि म आई विल फिल स्टक मिस्टेक्स हुन्छ समटाइम्स नट बिकज अफ आवर सेल्फ बिकज अफ अदर पिपल राइट बिकज अफ सिचुएसन्स अब त्यो भयो भने वाट वी डु इज वी लर्न फ्रम इट लाइक ओ गड यस्तो चाहिँ हुँदैन रहेछ लाइक आई मेस्ड अप रियली ब्याड भन्यो अनि सो नेक्स्ट टाइम यु डु बेटर यु लर्न फ्रम यर मिस्टेक्स अनि त्यो भएपछि कस्तो सिक्दै जाने हो ग्रोथ हुँदै जान्छ तपाईँले गरे जस्तै 3-4वटा एक्जाम त मिस भयो हजुर तर अब त भएको छैन नि त। छैन भने त्यो कसले गर्यो त आफैले गर्यो नो बडी डिड इट फर यु एक्जाम हलमा को गयो तपाईँ जानुभयो कसले बसेर लेख्यो त पेपर हु डिड नट लिभ अ ब्ल्याङ्क पेज यु भने द्याट इज ग्रोथ के सो त्यो ग्रोथ कहाँबाट आउँछ भन्दा आफैबाट आउँछ सो प्रेसर पनि आफूलाई धेरै दिनु हुँदैन कि ला मैले गर्नै पर्छ भनेर हो गर्नुपर्छ गर्न ट्राई पनि गर्ने हो यु गिभ यु 100% तर कहिलेकाहीँ गर्दा गर्दा पनि भएन भने एटलिस्ट यु टेल युर सेल्फ आई ट्राइड सो द्याट मिन्स नेक्स्ट टाइम आई ट्राई सम मोर सी त्यो मोटिभेसन हामी कतिचोटि अरूबाट आश गर्छौँ क्या आउँदैन अनि जब त्यो एक्सपेक्टेसन्स फुलफिल हुँदैन हामी झन् स्ट्रेस हुने हो भने त्यो एक्सपेक्टेसन्स नराख्ने आफूले नै आफूलाई सपोर्ट गर्ने मैले के म्याम होइन लाइक मुभिजहरू हेरेर बढी इन्फ्लुएन्स भएको मान्छे म चाहिँ होइन अनि मुभिजमा चाहिँ के देखाउँछ कि 5 वर्षपछि एउटा पैसा नकमाउने मान्छे करोडपति भयो भने मुभिजले देखाउँछ होइन अनि मलाई चाहिँ के लाग्थ्यो मेरो माइन्ड चाहिँ ग्रोथ चाहिँ त्यसलाई भनिन्छ चट्ट चेन्ज हुन्छ नि कम्प्लिटली 360 डिग्री चेन्ज या 180 डिग्री चेन्ज हुनेलाई लाग्थ्यो होइन तर कमिङ थ्रु अल दिज इयर्स होइन मेरो एकदमै ओभर थिङ्किङ ह्याबिट छ भने चाहिँ मैले अलिक कम गरेको छु ए अनि वान डे आई रियलाइज हुन्छ नि वेन यु रिपिटेडली सेड हुन्छ नि म कि के भन्छ त्यो चेन्जेसहरूलाई हेर न हुन्छ नि ग्रोथ अनि म जस्तै अरू कति इन्डिभिजुअल होला जसलाई चाहिँ ग्रोथ चाहिँ कम्प्लिटली 360 डिग्री या 180 डिग्री हुन्छ जस्तो लाग्छ तर त्यस्तो होइन रहेछ चाहिँ मैले त्यो सेल्फ रियलाइजेसन गर्दै गर्दा थाहा पाएँ हुन्छ नि वाट यु हेभ टु से अबाउट दिस आई फिल द सेम वे हजुर मलाई पनि त्यस्तै लाग्थ्यो कि ओके गरेपछि सबै त हुन्छ लाइफ इज लाइक दिस भनेर एन्ड देन यु रियलाइज सो मेनी टाइम्स गऱ्यो अब्स्टकल आउँछ गऱ्यो समथिङ डजन्ट वर्क आउट अनि इट्स अल अबाउट फोकसिङ अन द गोल लाइफको गोल के छ त होइन अब मलाई सोध्यो भने ओके आर्ट थेरापिस्ट बन्नु थियो भने मेरो प्र्याक्टिस चलिरहेछ आई थिङ्क आइएम डुइङ ओके होइन मेरो प्र्याक्टिसमा यसपछि वाट भन्दाखेरि डु आई स्टप हियर एन्ड द आन्सर इज अलवेज नो वाइ बिकज आई वान्ट टु डु मोर किन भन्दा ममा पोटेन्सियल छ सो मेबी आई वान्ट टु डु समथिङ एल्स कन्टिन्युइङ विथ दिस प्र्याक्टिस बिकज आइएम स्योर अपर्च्युनिटिज भनेको कोहीले पनि मलाई ल्याएर प्ल्याटरमा दिएको त होइन नि त ए ल आर्ट थेरापी तिमी बन्यो ल दिस इज यर वर्क भन्ने त होइन नि त यु डिड समथिङ द्याट यु इन्ट्रेस्टेड इन यु डिड नट थिङ्क अफ द फ्याक्ट द्याट nobody else was doing it and it's very new and people may not even accept it त्यो सबै सोचिनँ नि त मैले हजुर पढ्नु थियो इन्ट्रेस्ट थियो पढेँ अब गर्ने के भन्दा त यु हेभ टु स्टार्ट फ्रम स्क्रच के एन्ड देन यु गो थ्रु लाइक विक्स एन्ड मन्थ्स जब मान्छेहरूलाई थाहा नै छैन तिमी को हो तिमी कहाँ किन आउने त लाइक वाट यु डु भन्ने यस्तोबाट टु रिच अ पोइन्ट वेयर तपाईँले अघि भने जस्तै there is a certain wait time for people to see me because there are so many other people who are already there. भनेपछि त्यो एकै दिनमा त भएन नि त अहिले सोच्यो भने त इट टुक years of patience, years of very honest work because of the way I think how mental health practice should be run. भने you're right हाम्रो मुभिजहरू एन्टरटेनमेन्ट बिजनेसहरूले कहिले काहीँ यस्तो इल्युजन दिइदिन्छ नि I think in every way in terms of work, in terms of relationships, in terms of marriage, in terms of family, कि when you face the reality, it's a shocker. Oh my God, यस्तो हुँदैन रहेछ है भनेर
हजुर तर आई गेस विथ एज with maturity, with experience, we learn it. Another most common used word is healing हुन्छ नि अनि when does one know one is healing or म I'm in the process of healing? I mean, healing भनेको तब हुन्छ जब you have faced your reality that there was a problem, I have struggled, and now I'm trying to help myself. I think जब थाहा भयो कि ओके अब चाहिँ म आइम वर्किङ अन माइ सेल्फ आई डोन्ट नो वेयर दिस इज गोइङ बट एटलिस्ट मैले मेरो प्रब्लम फेस गरेँ र अब म एउटा बाटोमा जाँदैछु आई थिङ्क द्याट इज हिलिङ हिलिङ भन्दैमा एउटा पोइन्टमा गएर ओके ल आई फिल ग्रेट भन्ने हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन हिलिङ कोहीको होला मेबी इन अ कपाल अफ विक्स होला कोहीको वर्षौँ लाग्ला कोही कोहीको भनेर हुन्छ त्यो बेला भएको मेरो इन्सिडेन्ट अहिलेसम्म आइम स्टिल हिलिङ भनेर हुन्छ भने आई थिङ्क हिलिङ ह्यापन्स वेन यु रियलाइज के आई थिङ्क त्यो रियलाइजेसन र त्यो एक्सेप्टेन्स कि हो यो भा छ यसले मलाई अफेक्ट भएको चाहिँ हो त्यो रियलाइजेसन हुने बित्तिकै त अनि तपाईँ त्यहाँ अड्केर त बस्नुहुन्न नि त त्यसपछि यु वान्ट टु गेट आउट अफ इट यु वान्ट टु फिल बेटर अबाउट युर सेल्फ द्याट इन माई ओपिनियन इज हिलिङ मेरो केसमा चाहिँ वाट हिलिङ हेल्प इज हुन्छ नि अनि एक्सेप्टेन्स त्यो एकदमै गाह्रो गरी आयो मलाई नै किन यो प्रब्लम भयो हुन्छ नि आउट अफ अल दिस पिपल हुन्छ नि मलाई चाहिँ किन यस्तो समस्या आयो भने इट वाज अलवेज देयर अनि सेकेन्डमा चाहिँ देयर इज अ थेरापिस्ट अनि सी रन्स अ पडकास्ट पनि मेल रबिन भन्ने होइन आई रिमेम्बर सेङ हुन्छ नि अनि जब म आफूलाई यो क्वेसन सोध्थेँ हुन्छ नि मलाई नै किन यस्तो प्रब्लम भयो भन्दाखेरि चाहिँ सी सेड इज देयर इज नट अ सिङ्गल पिपल इन द वर्ल्ड कोही एकजना पनि छैन जसलाई प्रब्लम नभएको हो भनेर होइन त्यो थाहा पाएपछि अलिकति बेटर फिल भयो तर द्याट डिन्ट हेल्प टोटली बिकज आफूलाई त प्रब्लम परेको छ नि त अनि वाट अनदर थिङ इज मैले चाहिँ आफूलाई अब सबैको आफ्नो बुझाउने तरिका होला मैले चाहिँ आफूलाई कसरी बुझाएँ अनि करेक्ट मी इफ आई एम रङ होइन मैले पास्ट लाइफमा केही नराम्रो गरेको थिएँ त्यही भएर मैले यो लाइफमा त्यसको पनिसमेन्ट भोगेँ भनेर मैले आफूलाई बुझाएको हो आई डोन्ट नो अनि त्यसरी आइएम हिलिङ भनेर मेरो मेबी पनिसमेन्ट मैले पापको प्रायश्चित गर्दैछु भनेर आइएम हिलिङ भनेर बुझाएँ होइन त्यसले चाहिँ मलाई अलिकति भए पनि पिस दियो होला तर सबैले यसरी पनि सोच्दैन होला अनि त्यही भएर त्यो हिल गर्ने टर्ममा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या मान्छेलाई हिल गर्न चाहिँ अनि किन यु एड वाट आई सेड वाज रङ अर राइट आई मिन आई कान्ट से वेदर इट्स राइट अर रङ बिकज आई थिङ्क हरेक मान्छेलाई तपाईँलाई केले हेल्प हुन्छ त्यो तपाईँलाई भन्दा बढी अरू कोहीलाई थाहा छैन विच इज ट्रु मैले अघि पनि भनेँ लाइक आई क्यान नेभर टेल अ पर्सन वाट टु डु आई क्यान सो यु द वे एन्ड देन यु हेभ टु टेक द्याट वे विच यु हेभ भेरी भेरी वेल होइन भने तपाईँलाई केले हेल्प हुन्छ वाट इज द्याट माइन्ड सेट विच इज गोन वर्क फर यु त्यो तपाईँलाई मात्रै थाहा हुन्छ कि तर म एक थोक भन्छु जुन तपाईँले अहिले भर्खरै भन्नुभयो कि ए मेरो पास्ट लाइफमा के गरेँ होला त्यसैले मलाई यस्तो भयो भन्नुभयो नि कतिवटा केसेसमा चाहिँ जब मान्छेलाई दुःख पर्छ स्ट्रेस हुन्छ it's so easy to blame yourself and I don't think that's a good thing के लाइक तपाईँले त ल पास्ट लाइफमा मैले गरेँ होला भन्नुभयो होइन कतिवटा केसेसमा चाहिँ प्रेजेन्ट डेमा एउटा सर्टन सिचुएसन हुन्छ मेबी त्यो आफैले गरेर पनि नभए होला तर स्ट्रेसले गर्दा विभिन्न अब हाम्रो सोसल कन्डिसनिङले गर्दा भनौँ या मान्छेहरूको कमेन्टले गर्दा भनौँ इभेन्चुअली मान्छेहरूलाई चाहिँ ए यो मैले गरेर भए होला मै नै रङ थिएँ कि क्या हो भनेर त्यो ओभर थिङ्किङले गर्दा पनि मान्छेहरूमा त्यो सोच आएको चाहिँ देखाएको छु कि सो यु सुड अलवेज रिमेम्बर टु टेक अ पज लाइक पज एन्ड आस्क युर सेल्फ लाइक वाट इज द राइट वे टु गो अबाउट इट किनभने हामी नेगेटिभ थट्स र नेगेटिभ इमोसन्समा लाग्यौँ भने एउटा नेगेटिभले अर्को नेगेटिभ मजाले म्याग्नेट जस्तो यस्तो तान्छ द्याट युल गो इन्टु अ लुप सो इजन्ट इट बेटर टु फोकस अन डुइङ लिटल थिङ्स द्याट मेक यु फिल गुड जस्तो just the thought that okay I heard a podcast and this lady said that like everybody has a problem भन्ने बित्तिकै okay so I'm not the only one भनेपछि you felt good त्यसलाई नै मात्रै लिएर अगाडि बढायो भए पनि you would have been fine in a while के भने जे कुरा पनि जब हामी ट्राई गर्छौँ नि हामीले एक्सपेक्टेसन राख्नु भएन कि आज गर्ने बित्तिकै सबै ठिक हुन्छ हुँदैन किन तपाईँ जुन पोइन्टमा पुग्नु भएको छ त्यो पोइन्टमा पुग्न त वर्षौँ लाग्यो नि हजुर एकै दिनमा पुगेको ठाउँ होइन भने हिलिङ भन्नुहोस् या रिकभरी भन्नुहोस् या यु नो थेराप्युटिक इन्टरभेन्सन गरेर एउटा सर्टन पोइन्टमा पुग्नु भन्नुहोस्
त्यो सबै विल टेक टाइम अब थेरेपी नै इन इट सेल्फ डजन्ट ह्यापन ओभरनाइट इट टेक्स टाइम टु एक्चुली हेल्प योर सेल्फ understand your reality, understand the problem, find solution, work on the solution. त्यो त टाइम लाग्ने कुरा हो नि त तर it's a definite permanent solution to feeling good. हजुर there's so many questions to ask but I know हजुरको टाइम कम छ होइन थ्याङ्क यू सो मच म्याम फर बिङ हियर आई होप हुन्छ नि हजुर जस्तो गाइड मेन्टर होइन सबैले पाओस् हुन्छ अनि आई हेभ अ विस हुन्छ के अरे मान्छेले एभ्रिबडी हेज एक्सेस टु थेरेपी हुन्छ है सो वाट इज यो विस हुन्छ नि वे डु यु सी थेरेपी आर्ट थेरेपी यो वर्ल्डमा चाहिँ स्पेसली नेपालमा चाहिँ कहाँसम्म पुगोस् जस्तो लाग्छ हजुरलाई I wish there were hundreds and thousands of therapists in Nepal किनभने need धेरै छ तर थेरापिस्ट हुनको लागि जो मान्छेहरू इन्ट्रेस्टेड हुनुहुन्छ र म सुनि पनि रह हुन्छ कतिले अप्रोच पनि गरिरहनु भएको हुन्छ कसरी पढ्ने के गर्ने भनेर होइन एक थोक चाहिँ के सम्झिनुपर्छ भने सक्सेस भनौँ या जुन हाम्रो सोसल भ्यू पोइन्ट अफ सक्सेसफुल प्रोफेसनल लाइफ त्यो पुग्न चाहिँ धेरै टाइम लाग्छ एन्ड इट टेक्स अ लट अफ पेसेन्स किनभने मेन्टल हेल्थमा काम गर्दाखेरि it's like you have to keep so many things in mind and it's not just about earning money it's about helping somebody so you have to be able to give your time a lot and be patient with them you know so mero hope is that a lot more people come into this field so that anybody who needs help can get help immediately okay? किनभने लाइक म कहाँ एकजना आउनुभयो भने उहाँको कतिवटा अपोइन्टमेन्ट हुन्छ जुन तपाईँलाई थाहा छ होइन भने त्यो भएकोले गर्दाखेरि पनि भन्ने बित्तिकै मान्छेहरू भेट्न सकिँदैन सो आई रियली होप एन्ड विश द्याट बिकज अहिले मेन्टल हेल्थको स्टिगमा धेरै कम भएको छ जुन मलाई नै फिल भएको छ सुरु गरे भन्दा सो आई थिङ्क पिपल सुड कम इन टु दिस फिल्ड एन्ड सो द्याट दिस सोसाइटी एन्ड आवर फ्यामिलीज बिकम अ लट मोर पोजिटिभ एन्ड पिपल आर ह्याप्पियर सो थ्याङ्क यू फर ह्याभिङ मी इट्स बिन ग्रेट चिट च्याटिङ विथ यु हजुर thank you ma'am for your kind words hopefully future ma ajay we get to have more conversation and more people get helped by you ma'am we have a sponsor Karma Coffee thank you I am going to surely try it and I have already thank you so much you liked it yes I love it I love the smell and the taste of it thank you हजुर उहाँको स्पेसियालिटी चाहिँ के भन्दाखेरि दे डोन्ट प्री गिभ इट उहाँको फ्रेसली ब्रुड नै हुनुपर्छ अनि हामीले पहिला नै हाम्रो अरू गेस्टहरूलाई पनि पहिला नै मगाएर राख्दाखेरि चाहिँ अनि दे डोन्ट प्रोभाइड अस एक दिन अगाडि मात्रै फ्रेस मेड भएर चाहिँ इट इज भेरी स्पेसल भनौँ ब्रिलियन्ट थ्याङ्क यू सो मच थ्याङ्क यू म्याम थ्याङ्क यू हजुर